यो एउटा खाली चौर थियो, मैले यहाँहरूलाई एकैछिन हाम्रा स्वर्गीय हामीलाई यो ठाउँ उपलब्ध गराउनको साक्षीका तीर्थ बनाउनु पर्छ भन्ने सोचका साथ यो ठाउँ उपलब्ध गराउनको लागि अगुवाई गर्ने आदरणीय पिताजी रामकृष्ण पाण्डेज्यू लगायत त्यो कार्यमा साथ सहयोग दिने सम्पूर्ण सोलेलाका आदरणीय पिताजीहरू, आदरणीय माताजीहरू र आदरणीय धार्मिक व्यक्तित्वहरू उहाँको सम्झना गर्न चाहन्छु। र यो ठाउँ केही समय विद्युत निकाल्ने कामको लागि यो ठाउँ प्रयोग भए पनि पछि यो ठाउँ खाली भएको अवस्थामा यहाँ धर्मबाट यहाँ मठ मन्दिरहरूबाट यो ठाउँलाई अघि सार्नुपर्छ। हामी मानव भएर जन्मेको हामीले केही गर्नुपर्छ, सके अर्काको लागि सेवा गरौँ, सबैलाई प्रेरणा दिने काम गरौँ, नत्र बिगार कसैको नगरौँ भन्ने उद्घोषका साथ यो ठाउँमा सुरुमा यहाँ चाहिँ हाम्रो अघितिर एउटा विशाल एउटा भवन छ, पौवा छ र शिवालयको मन्दिर निर्मित छ, यसको अगुवाई गर्ने आज हुनुहुन्न स्वर्गीय परमानन्द पाण्डेज्यू प्रति हामी सबैले उहाँको चाहिँ दिगम उहाँको चिर आत्माको कामना गर्दै उहाँको छोराहरूबाट यस ठाउँमा निरन्तर रूपमा हामी कसरी अघि बढ्नुपर्छ, हामी के गर्नुपर्छ, हामी यसको लागि साथ सहयोग दिन्छौँ भनेर पिताजी